सम्पूर्ण बान्ता भाषा प्रेमीहरूलाई मेरो तर्फबाट सेवान्नी अनि आजको भिडियोमा स्वागत जनाउन चाहन्छु। र यो भिडियोमा म तपाईँहरूलाई अ अक्षरबाट आउने अति महत्त्वपूर्ण 30 शब्दहरूको हाम्रो बान्ता भाषामा अर्थ बताउन गइरहेछु, साथै अङ्ग्रेजी भाषामा पनि अर्थ बताउनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। र पहिलो शब्द रहेको छ अङ्क। अङ्कलाई तपाईँले अङ्ग्रेजीमा भन्नुपर्दा फिगर अथवा नम्बर भनिन्छ भने हाम्रो बान्ता भाषामा इखिप अथवा नङमात भनिन्छ। इखिप अथवा नङमात। र अर्को शब्द रहेको छ अङ्कुशे। अङ्कुशेलाई अङ्ग्रेजी भन्नुपर्दा हुक भनिन्छ भने हाम्रो बान्ता भाषामा खामचोक भनिन्छ। अर्को शब्द रहेको छ अङ्ग। अङ्गलाई तपाईँले अङ्ग्रेजीमा भन्नुपर्दाखेरि पोर्सन भनिन्छ भने हाम्रो बान्ता भाषामा याम अथवा याम सवा भनिन्छ। अन्त अर्को शब्द रहेको छ अङ्ग प्रत्यङ्ग, यानि कि अङ्ग्रेजीमा भन्नुपर्दा बडी पार्ट्स, यानि कि हाम्रो जिउको पार्ट्सहरू अङ्गहरू। र त्यसलाई बान्ता भाषामा भनिन्छ ओक याम अथवा ओक उपो। र अर्को शब्द छ अङ्गरक्षक, यानि कि अङ्ग्रेजीमा यसलाई बडी गार्ड भनिन्छ भने हाम्रो बान्ता भाषामा रात कापोक भनिन्छ, रात कापोक। र अर्को शब्द छ अङ्गालो। अङ्गालोलाई अङ्ग्रेजीमा एम्ब्रेस भनिन्छ भने हाम्रो बान्ता भाषामा प्रेम भनिन्छ। र अर्को शब्द छ अङ्गाल्नु अथवा अङ्गालो मार्नु, यसलाई अङ्ग्रेजीमा भनिन्छ टु एम्ब्रेस, अन्त हाम्रो बान्ता भाषामा भेममा भनिन्छ। र अर्को शब्द छ अङ्गुर, जसलाई अङ्ग्रेजीमा ग्रेप्स भनिन्छ भने हाम्रो बान्ता भाषामा यालो कसी भनिन्छ। र अर्को शब्द छ अंशबन्डा, यसलाई अङ्ग्रेजी भन्नुपर्दा सेयर अफ ल्यान्ड भनिन्छ भने हाम्रो बान्ता भाषामा आमाखा भनिन्छ। र अर्को शब्द छ अकस्मात, अङ्ग्रेजीमा भन्नुपर्दा सडन्ली, अन्त हाम्रो भाषामा भन्दाखेरि हाम्रो बान्ता भाषामा भन्नुपर्दाखेरि मिन्तालुक, मिन्तालुक। र अर्को शब्द छ अकादमी, यानि अङ्ग्रेजीमा एकाडेमी भन्ने गर्छ, र यसलाई हाम्रो बान्ता भाषामा भनिन्छ काया धियङ्खा, काया धियङ्खा भनिन्छ। र अर्को शब्द छ अक्षर, यानि कि अङ्ग्रेजीमा अल्फाबेट भनिन्छ भने हाम्रो बान्ता भाषामा ताछाप्ता भनिन्छ। र हाम्रो बान्ता भाषालाई अगाडि बढाउनको निम्ति यो भिडियो लाइक गर्न नभुल्नुहोला, साथै हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिचेर अलमा थिचेर राखिदिनुहोस्, किनभने यस्तै बान्ता भाषाको भिडियोहरू तपाईँको लागि हामी बनाइरहनेछौँ। र अर्को शब्द छ अखबार, यानि कि अङ्ग्रेजीमा न्युज पेपर भनिन्छ भने हाम्रो बान्ता भाषामा यङ खान छाप्ला भनिन्छ, यङ खान छाप्ला। र अर्को शब्द छ अगाडि, यानि कि अङ्ग्रेजीमा यसलाई इनफ्रन्ट भनिन्छ भने हाम्रो बान्ता भाषामा बुसित भनिन्छ। र अर्को शब्द रहेको छ अगुल्ठो, यानि कि अङ्ग्रेजीमा भन्नुपर्दा यसको एउटा वर्ड छैन, यसैले बर्निङ वुड भन्न सकिन्छ, र हाम्रो बान्ता भाषामा नितम पुलक भनिन्छ। र अर्को शब्द छ अग्नि, यानि कि आगो, र अङ्ग्रेजीमा यसलाई फायर भनिन्छ भने हाम्रो बान्ता भाषामा मी भनिन्छ। र अर्को शब्द रहेको छ अग्लो, यानि कि अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई तल भनिन्छ भने हाम्रो बान्ता भाषामा टम्लो भनिन्छ। र अर्को शब्द छ अगाउनु, यानि कि अङ्ग्रेजीमा यसलाई बिकम सेटिस्फाइड विथ फुड भनिन्छ भने हाम्रो बान्ता भाषामा खामा भनिन्छ। र अर्को शब्द छ अघिल्लो, यानि कि अङ्ग्रेजीमा फर्मर भन्नु, र हाम्रो बान्ता भाषामा बुसु भनिन्छ। अर्को शब्द छ अचम्म, यानि कि अङ्ग्रेजीमा यसलाई भनिन्छ वन्डर, र हाम्रो बान्ता भाषामा यसलाई नाका कुवा भनिन्छ। अर्को शब्द छ अचानक, अचानकलाई हामी अङ्ग्रेजीमा भन्नुपर्दा सडन्ली भनिन्छ भने हाम्रो बान्ता भाषामा मिन्तालुक भनिन्छ। अर्को शब्द छ अचानु, अचानु अङ्ग्रेजीमा हामी अङ्ग्रेजीमा भन्नुपर्दा यसलाई मिट चपिङ लग भनिन्छ भने
हाम्रो बान्ता भाषामा काकी खोक भनिन्छ। र अर्को शब्द रहेको छ अचार, अचारलाई अङ्ग्रेजीमा भन्नुपर्दा पिकल भनिन्छ भने हाम्रो बान्ता भाषामा मोफायङ भनिन्छ। र अर्को शब्द रहेको छ अजात, अजात यानि कि अङ्ग्रेजी भन्नुपर्दा यसलाई आउटकास्ट भनिन्छ भने हाम्रो बान्ता भाषामा निरङ अथवा निसम भनिन्छ। र अर्को शब्द रहेको छ अजिङ्गर, यसलाई अङ्ग्रेजी भन्नुपर्दा ह्युज स्नेक भनिन्छ भने हाम्रो बान्ता भाषामा नामछाप अथवा मोमपुछाप भोमपुछाप भनिन्छ। र अर्को शब्द रहेको छ अञ्जुली, यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा जोइनिङ अफ टु पाम्स भन्यौँ, र हाम्रो बान्ता भाषामा भनिन्छ कोपचुप कोपचुप। र अर्को शब्द रहेको छ अटुट, यानि कि अङ्ग्रेजी भन्नुपर्दा अनब्रेकेबल भनिन्छ भने हाम्रो बान्ता भाषामा मानपुत्का भनिन्छ। र अर्को शब्द छ अड्तिस, यानि कि 48, हाम्रो बान्ता भाषामा भनिन्छ यसलाई रेसुमक्की भनिन्छ। र अर्को शब्द छ 48, यानि कि 48, अङ्ग्रेजीमा 48 भनिन्छ भने हाम्रो बान्ता भाषामा रेलुकी भनिन्छ। र अर्को शब्द छ अढाई, यानि कि अङ्ग्रेजीमा यसलाई 2.5 भनिन्छ भने हाम्रो बान्ता भाषामा हवा दुखेवा भन्छ। र अर्को शब्द छ अन्डा, यानि कि अङ्ग्रेजीमा एक भनिन्छ भने हाम्रो बान्ता भाषामा वादिन भनिन्छ। र यसरी नै अबाट आउने अरू शब्दहरू म अर्को भिडियोमा समेट्नेछु, र साथै सबै अक्षरहरूबाट आउने शब्दहरूको भिडियो एक एक गरी बनाउनेछु। त्यसको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, र हाम्रो भाषा सिक्न चाहनुहुनेहरूलाई सेयर गर्न पनि नभुल्नुहोला।